एक दिन आफ्नो छोरीलाई बुवाले जूमा घुमाउन लागेछ। छोरीलाई घुमाउँदै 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 जाँदाखेरि एउटा चिज देखेर छोरी अचम्मित भएछ। जहाँ एउटा सानो सिक्रेले एउटा ठुलो हात्तीलाई बाँधेर राखेको थियो, त्यो देखेर हात्ती छुडाउनै नसक्ने गरेर बसिराखेको थिएँ, त्यहीँ चल्दै नचलिकन बसिराखेको थिएँ। त्यो देखेर छोरी अचम्मित भएछ। बुवा बुवा हेर्नु न, हात्ती किन बने सानो एउटा सिक्रीले बाँधेर राखेको? बुवा, त्यो बिरामी हो, त्यो भाग्न सक्दैन, त्यसको कुनै पिन्जडा पनि छैन, कुनै बारेर राखेको पनि छैन, रुम पनि छैन, त्यो खुल्ला छ, तर एउटा चेनले मात्रै बाँधेर राखेको छ, किन बुवा भनेर सोधेछ। आफ्नो छोरीलाई बुवाले भनेछ, त्यसको केही कारणहरू छ, त्यसले त्यो भत्काउन सक्दैन, चुडाउन सक्दैन। के हो त कारण? उसलाई सानैदेखि, सानो बच्चा हुँदैदेखि एउटा चेनले बाँधेर राखेको हुन्छ, त्यसले बच्चामा चुडाउन सक्दैन। उसले ट्राई गरेको हुन्छ बच्चामा, तर त्यो चुडाउन सक्दैन, किनकि त्यो सानै थियो। अब ठुलो हुँदासम्म उसले ट्राई गर्दैन कि अब मैले सक्दैन, मैले चुडाउन सक्दिनँ, किनकि यो एकदम बलियो छ, त्यसै कारणले उसले ट्राई पनि गर्दैन। यहाँबाट भाग्न सक्छु कि भनेर उसले अलिकता पनि बल लगाउँदैन, उस किनकि उसको माइन्डमा बसिसकेको छ, मैले केही पनि गर्न सक्दैन, म बाँधिएको छु अब भनेर उसले बसिराखेको हुन्छ। केही नगरिकन, हलचल नगरिकन, आनन्दले बसिराखेको हुन्छ। सबै कुरा बताए। यो कुरा सुनेर छोरी एकदम अचम्मित भयो। त्यसै गरी हामी पनि हाम्रो जीवनमा हामी जान्छौँ, काम गरिराख्छौँ, तर हामी अझ नयाँ कामहरू गर्न हामी डराइराखेका हुन्छौँ, किनकि हामी कुनै बेला फेल भएका हुन्छौँ, कुनै समय हामी असफल भएका हुन्छौँ, कुनै ठाउँमा हामी ठक्कर खाएका हुनसक्छौँ। यो सानो पहिलाको कुरा सोचेर तपाईँ नअडिनुहोस्, अगाडि जानुहोस्, अझै गर्नुहोस्। तपाईँले गर्न सक्नुहुनेछ। पढ्दै गरेको विद्यार्थीहरूले अझ तपाईँले गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। जब खोज्दै गर्नुभएको मानिसहरूले जब खोज्दै खोज्दै जाँदाखेरि हताश भएर, हतार भएर, निराश भएर नबस्नुहोस्। अझ तपाईँको अगाडि अझ राम्रो जबहरू खुल्ला छ, अझ राम्रो कामहरू तपाईँको अगाडि छ। बिजनेसम्यानहरूले सानो बिजनेस तपाईँ डुब्यो भन्दैमा तपाईँ नआत्तिनुहोस्, ठक्कर नखायो भन्दैमा तपाईँ त्यसलाई चेन्ज नगर्नुहोस्। अब अझै 5 वर्ष 10 वर्ष अझै लगानी गर्नुहोस्, अझै ट्राई गर्नुहोस्, अनि तपाईँ सफल जीवन जिउन सक्नुहुन्छ, तपाईँको भविष्य एकदम उज्जवल हुनुहुन्छ। यो कथाले यही भन्न खोजेको छ। सानोमा जे कुराले तपाईँलाई थिच्यो, जे कुराले फेल भएको थियो, त्यो सानो कुराले तपाईँ माइन्डमा नलिनुहोस्, अझ अगाडि बढ्नुहोस्। अगाडि तपाईँको भविष्य एकदम उज्जवल छ। हस् त, नमस्कार, धन्यवाद।